श्री जलकौली मध्यवर्ती सामुदायिक वनले चाहिँ उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र वैशाख 1 गतेको दिन नयाँ वर्ष र चाहिँ वन्यजन्तु सप्ताह सुरु भएदेखि उक्त दिनमा नै हामीले चाहिँ हाम्रो आदरणीय भाइ हाम्रो नेचर गाइड साथी सुभाष रेग्मीलाई गुमाउनु पर्यो। त्यो अति दुःखद घटना घट्यो र 81 सालमा 81 सालले चाहिँ सम्पूर्ण चाहिँ संरक्षण कर्मीहरूमा चाहिँ एउटा चाहिँ उमङ्ग र ऊर्जा थोपोस् भनेर हामीले चाहिँ एउटा चाहिँ शुभकामना पनि आदान प्रदान गर्न चाहिँ हामी चाहिँ अब चुक्नु पर्यो। अति दुःख लागेको छ र चाहिँ म अलि भावुक भएँ, धन्यवाद के अरे माफ गर्नुहोला, किनभने त्यो दुःखद साथीको दुःखद घटनाले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति क्षति भयो, म क्षमा गर्नुहोला। र आज यो आयोजना हुन लागिरहेको चरा अवलोकन कार्यक्रममा चाहिँ पाल्नुभएका सम्पूर्ण चाहिँ पत्रकार मित्र सहितका सम्पूर्ण चाहिँ पूर्वी सेक्टरका चाहिँ हाम्रो चाहिँ रेन्जर साहब र मध्यवर्ती के अरे मेरो कुन चाहिँ मध्यवर्ती व्यवस्था समितिको अध्यक्षज्यू र चाहिँ हाम्रो जनकौली सामुदायिक वनका चाहिँ अध्यक्ष श्री जोगेन्द्र चाहिँ चौधरीज्यू लगायत टिका दाजु आदरणीय दाजु चाहिँ माने पेमे हाम्रो टेकप्रसाद गुरुङ र बाबा बागमारा समुदायको हामीले पर्यटन गराउँदाखेरि अघिल्ला दिनहरूमा पनि हामीले हाम्रा साथीहरू गुमाएका छौँ र यसै कार्यक्रम मार्फत चाहिँ हामीले चाहिँ अबका आउने दिनहरूमा हामी अलिकति यो चाहिँ वन्यजन्तुबाट हुने के अरे जोखिम चाहिँ यसलाई न्यून गर्नलाई चाहिँ हामी सम्पूर्ण चाहिँ संरक्षण कर्मीहरू चाहिँ केही कार्यविधिहरू र बनाउनु अति जरुरी देख्छु। जस्तै कि अब चाहिँ प्रत्येक ठाउँमा चाहिँ 2 जना नेचर गाइडको अनिवार्यता गर्न गराउन चाहिँ म यसै चाहिँ उसबाट यो कार्यक्रमबाट म चाहिँ हार्दिक अनुरोध गर्दछु। मलाई आशा छ तपाईँहरूले राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती व्यवस्थापन समिति र हाम्रो मृगकुञ्ज सम्पूर्ण चाहिँ के अरे चाहिँ यस संरक्षणमा लाग्नुभएका चाहिँ पर्यटन होटल व्यवसाय तथा पर्यटनमा लाग्नुभएका सम्पूर्ण मित्रहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो स्वागत मन्तव्य यही चाहिँ समाप्त गर्न चाहन्छु, क्षमा चाहन्छु, धन्यवाद। आज हामी यो वन्यजन्तु सप्ताहको तेस्रो दिन हामीले मेरो कुञ्जमा मिटिङ बस्दाखेरि जनकौलीलाई पनि अलिकति चिनिने चिनाउने र यो बाघमारा पनि धेरै ठुलो होइन, सानो छ र त्यहाँ जीव जन्तुको आगमन अलि राम्रै देखिन्छ। यहाँ अलिकति होला, अब यो अलि गाउँको नजिक पनि पर्यो, अलिकति उतापट्टि इचार्ने पनि छ, टप्पु नभएको होइन, यतापट्टि कुम्रोज छ। अब हामीले यो जङ्गललाई पनि अलिकति केही पहिचान गराउनुपर्छ भनेर हामीले अध्यक्षज्यूसँग सल्लाह गरेर हामी बर्ड एजुकेसन सोसाइटी, नेचर गाइड र अन्य सङ्घ संस्था मिलेर यसलाई पनि पहिचान गराउँ भनेर हामीले आज यो कार्यक्रम यहाँ राख्यौँ। यहाँहरू सम्पूर्ण आइदिनु भयो यसको लागि, बर्ड एजुकेसन सोसाइटी, नेचर गाइड र जनकौली सामुदायिक वनको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हो, अघि हाम्रो नेचर गाइडको भाइ अध्यक्षज्यू अलिकति भावुक पनि हुनुभयो, स्वाभाविक हो, हामीमा पनि भित्र लागिराखेको छ। मान्छेले ज्यान गुमाउनु भनेको ठुलो पीडा हुन्छ, वन्यजन्तु मर्दाखेरि पनि संरक्षण कर्मीहरूलाई पीडा हुन्छ, तर त्योभन्दा पनि माथि हामी अलिकति जान्ने बुझ्ने अलि चलाख प्राणी भएको हुनाले हामीलाई बढी पीडा हुन्छ। यस्तो घटनाहरू नदोहोरियोस् भनेर आज यहाँ मृगकुञ्जको अध्यक्षज्यू पनि हुनुहुन्छ र सौराष्ट्र सेक्टरको रेन्ज साहब पनि हुनुहुन्छ,
हामी अन्य सबै संघ संस्थाको यहाँ धन्य धन्य 26 वटा संघ संस्था थियो। अब यसमा आज कतिवटा उपस्थित भएको छ त्यो पछि थाहा होला। सबै मिलेर हो हामीले पहिला आफूलाई सुरक्षित गर्नुपर्छ, त्यसपछि हाम्रा आयार्जनका पाटोलाई पनि सुरक्षित गर्दै, यो यहाँ बस्ने वन्यजन्तुलाई पनि सुरक्षित गर्दै हामीले आयार्जन गर्नुपर्छ। यो होइन कि पाहुना आउँछन्, पाहुना लिएर गइन्छ, पाहुनालाई खुसी बनाउने दायित्व फेरि गाइडकै टाउकोमा हुन्छ। गाइडले जसरी हुन्छ पाहुनालाई खुसी बनाउने एउटा प्रयत्न गरिएको हुन्छ। प्रयत्न गर्दा गर्दै पनि अब त्यसमा जोखिम मल्दाखेरि जोखिम हुन्छ, जोखिम भएपछि घटना घट्छ। अस्तिको घटना पनि अलिकति, अब यो आज वन्यजन्तु सप्ताह हो, यसमा मैले अब धेरै भन्न चाहिनँ। म यतापट्टि फेरि फर्केँ संरक्षणका कुराहरू। हामीले तपाईँ हामीले अब संरक्षणमा ध्यान दिएनौँ भने धेरै कुराबाट हामी पिल्सिँदै जान्छौँ। हो, गैँडा आउँछ बाली खान्छ, हात्ती आउँछ घर भत्काउँछ, बाघ आउँछ मान्छे खान्छ, यो चलिरहेको छ। यसलाई नियन्त्रण कसरी गर्ने भनेर सम्बन्धित निकायहरू पनि लागिराख्नु भएको छ, समुदाय पनि लागेको छ। नभइकन समृद्ध कहिल्यै पनि भइँदैन। हामीले आयोजन कसरी गर्ने, सानो जङ्गल भए पनि हामीले केही आयोजन गर्ने बाटो खोज्नुपर्छ। त्यस्तै जनकौली वनले पनि कार्ययोजना ल्याएको छ भन्ने सुनिएको छ। यो कार्ययोजना लागू गरियोस्। यो कार्ययोजनामा यहाँ कमसेकम 1-1.5 घन्टाको जीप सफारी दिनु पाए पनि सुरक्षित पनि हुन्थ्यो र अलिकति पर्यटन पनि चल्थ्यो र आयोजन पनि हुन्थ्यो। आयोजन हुनु भनेको समुदायमा केही जान्थ्यो र केही विकास, शिक्षाको, स्वास्थ्यको, खानेपानीको जहिले पनि कुराहरू गर्दाखेरि हामीले इन्डिभिजुअल यो भन्न मिल्ने नमिल्ने, तर यो बिस्तारै आज हेरेको यही अनुहार पहिलो दिनदेखि आजसम्म छ। हो, यहाँ पर्यटन गर्ने मान्छे कि यति मात्रै हुन्, संरक्षणमा लागेका मान्छे यति मात्रै हुन्, होइन नि। तर यो बिस्तारै खस्किँदो छ। यो के कारणले खस्किरहेको छ यसलाई पनि अलिकति पहिचान गरौँ। सहकार्य गर्न नपुग्या हो कि, उहाँहरूले सहकार्य अझै बढी खोज्या हो कि, र ह्यान खोइ, रेबान खोइ, सेना पर्यटन खोइ, होइन, यस्ता संस्थाहरू पनि यसमा आबद्ध हुनुपर्छ। यो वर्षमा एकचोटि आउने यो कार्यक्रम हो। यो कार्यक्रम के हामीलाई मात्रै चाहिएको हो र? हामीले मात्रै यहाँ टुरिस्ट घुमाएर चाहिँ पैसा कमाउने हो र? यो त सारा यो यहाँको बासिन्दा सबैलाई कहीँ न कहीँ लाभ दिएको हुन्छ नि। यस्तो बेलामा नबोलाइकन पनि आउन सक्ने एउटा हिम्मत राख्नुपर्छ कि, बोलाएर मात्रै आउने होइन यस्तो कार्यक्रममा। यो कार्यक्रम भनेको तपाईँ हाम्रो कार्यक्रम हो, अर्काको कार्यक्रम हो। राष्ट्रिय निकुञ्जले आह्वान गर्ने हो, मेरो कुञ्जले लिड गरेका छ, सबै संघ संस्थाहरू हामी त्यहाँ छिरेछौँ। तर अलिकति शोचनीय विषय अब आइसक्यो। यो भन्दै यसलाई आगामी वर्ष अझ योभन्दा पनि बृहत् भएर जाओस्, सबैलाई संरक्षणको एउटा धारणा बढोस्, सबैले संरक्षणमा साथ दिनुहोस्, संरक्षण गर्नुपर्छ, संरक्षण गरे मात्रै हामी समृद्धि भइन्छ भन्दै अहिलेलाई अब यस कार्यक्रमको सफलताको शुभकामना दिँदै अहिलेलाई म बिदा हुन्छु। हस्, नमस्कार। अवलोकन कार्यक्रम लिएर आउँदैछौँ। मैले सुन्नेमा आएअनुसार यहाँ करिब करिब 100 प्रजातिभन्दा बढी चराहरू देखिन्छ, 200 प्रजातिको चराहरू देखिन्छ। तर एकछिनको कार्यक्रम गर्दा पनि 70-80 वटा चाहिँ भेटिँदै आएको छ। जैव विविधताको हिसाबले जङ्गली मध्यवर्ती सामुदायिक वन एकदमै महत्त्वपूर्ण छ। यो नदीपट्टि वन हो र केही घाँसी मैदान पनि छ, सानो सानो घोलहरू पनि छ यो वनमा। म नेचर गाइडको सुरु गर्दाखेरि यो वनमा हामी चाहिँ पर्यटकहरू लिएर आउने गर्दथ्यौँ। सानो भइकन पनि यो वनमा जुन जैव विविधताको महत्त्व छ, वन वन्यजन्तुको वासस्थान एकदमै राम्रो छ। यसलाई अब हामी कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेतर्फ बाघ जन्तुअली मध्यवर्ती सामुदायिक वनको ध्यान जाओस् भन्न म चाहन्छु। हामीले यहाँ अब टावर निर्माण गर्ने भनेर धेरै वर्ष अगाडि देखाएर कुरा गर्दै आएको थियौँ, र अन्य अब यो डुङ्गा सफारी एकदमै राम्रो छ। यहाँ अब जीप सफारीको कुराहरू पनि आइसकेको छ, र धेरै कुरा त टिका दाइले राखिसक्नु भएको छ। अब यो एउटा जनचेतनामूलक एउटा सानो कार्यक्रम हो, होइन, यो चराले पनि पर्यापर्यटनमा, यो चरा अवलोकनले पर्यापर्यटनमा चाहिँ सब थप टेवा पुर्याउँदै आइरहेको हामी सबैलाई जानकारी नै छ।
र यो दनकौलीमा बर्ड वाचिङ चाहिँ एउटा चाहिँ एरिया एउटा जोन बनाउने भन्ने कुरो पनि पहिलेबाट आइरहेको छ. दनकौली लगायतको यो भिजिटर सेन्टर वरिपरिलाई समेटेर यो बर्ड वाचिङ एरिया बनाउने भन्ने कुरो पनि आइरहेको छ. अब हामी सबैजना मिलेर दनकौलीको समृद्धितर्फ कसरी अगाडि बढाउन सकिन्छ भन्नेतर्फ हामी सबैले सोच्नुपर्छ जस्तो लाग्छ. यति भन्दै यो चरा अवलोकन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु. आज यहाँ कार्यक्रम आयोजना गरिएको छ. यो कार्यक्रम आयोजनाको हाम्रो दनकौली दनकौली समुदायको नै हाम्रो आयोजना गर्नुभएको छ. यस कार्यक्रम यस कार्यक्रमको सभापतिको रूपमा हासिल गर्नुभएको अतिथि दनकौली प्रमुखज्यू, त्यसपछि प्रमुख अतिथिको रूपमा पाल्नुभएको हाम्रो मिर्गकुण्ड मदत समितिका अतिथि, त्यसपछि विशिष्ट अतिथिमा हाम्रो बडबाट जलगाउँ एसोसिएसनबाट पाल्नुभएको अध्यक्षज्यूहरू, अनि त्यसपछि अन्य सामुदायिक वनबाट पाल्नुभएको अध्यक्षज्यूहरू, त्यसपछि अन्य हामी संरक्षणमा खटिएको प्रमुख पनि साथीहरू सबैमा सुबिहानी. यो आज 29 वन्यजन्तु सप्ताहको तेस्रो दिनको कुरा गर्दै जाँदाखेरि आज हामी यो वन्यजन्तु संरक्षण पर्यावरण र आय आर्जनको कुरो जुन मूल नाराको साथ वन्यजन्तु सप्ताह मनाउँदैन. यसमा यो सौराहादेखि धेरै टाढा नभएर नजिकको स्पर जनकोले मजाति सम्झाउँदैन. अब भन्दाखेरि हामी पनि एकदम नजिक बसेको हामी छिमेकी जस्तो भनौँ हाम्रो कार्यले. यहाँ चाहिँ अब देख्दाखेरि चरा मात्र नभएर अन्य वन्यजन्तु पनि हामीले अवलोकन गर्ने गरेको छौँ. अलिकतिकै भित्र जानुभयो भने गैँडा पनि देखिन्छ. लकी मान्छेको त्यस्तै चान्सेस भयो भने बाघहरू पनि हिँडिराखेको ठाउँ हो. हामीले त्यो स्पट गरेको ठाउँ छ. कतिपय हाम्रो संसदमा हिँड्नुभएको साथीहरू कहिलेकाहीँ हिँड्नुहुँदाखेरि उहाँहरूले पनि स्पट गर्नुभएको ठाउँ हो. त्यही भएर अब आजको यो जुन चरा अवलोकन कार्यक्रम छ, हामी चरा हेर्दै जाँदाखेरि अब विगतमा जुन हाम्रो एक घटेको घटना घट्यो त्यसलाई पनि मध्यनजर गर्दै हामी जङ्गल हेर्दाखेरि यहाँ पनि गैँडाहरू छन्, त्यस्तै अवस्था पनि बाघ पनि देखा पर्न सक्छ, अन्य वन्यजन्तु पनि सोसँग सुरक्षित भएर हामी चाहिँ चरा मात्र माथि नहेर तल पनि यसो झाडी पनि हेरिदिने अवस्थामा चाहिँ सबै कुरा हेर्दै गरेर हामी चाहिँ आजको तेस्रो दिन सबैजना चरा अवलोकन गरौँ, सफल पारौँ भन्दै सबै. पूर्वी सेक्टरका रेन्जर ज्यू, यस्तै गरी आजको कार्यक्रमको संयोजन गर्ने संस्था नेचर गाइड एसोसिएसन बेस, हाम्रो बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू, सिबिएपियु, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यू, हाम्रा कृषक समूहका महिला दिदीबहिनीहरू, सबै समयमा पत्रकार बन्धुहरू, सबै समयमा म यो वन्यजन्तु सप्ताह मूल आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु. सर्वप्रथम त हामी यो वन्यजन्तु सप्ताह मनाइरहँदा हामीलाई एउटा दुःखद परिस्थिति पनि सिर्जना भएको कुरा हामी सबैलाई अवगत. एउटा संरक्षण कर्मी अगुवाको गैँडाको आक्रमणबाट मृत्यु भएको छ. त्यस यो शोकको घडीमा पनि हामीले हाम्रा कार्यक्रमहरूलाई शक्तिमा रूपान्तरण गरेर अगाडि बढाइरहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु. र शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दै सम्पूर्ण संरक्षण कर्मीको तर्फबाट उहाँको परिवारजनमा हामीले गर्नुपर्ने कर्तव्य निभाउने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ. आदरणीय उपस्थित महानुभावहरू, आज हामी चरा अवलोकनको तेस्रो सप्ताहको तेस्रो दिन चरा अवलोकन र यो विशेषतः मृगवन उपभोक्ता समिति अन्तर्गत रहेका 5 सामुदायिक वनमा सबैभन्दा हामी कान्छो पनि भन्छौँ कि जैविक विविधताले यो भरिपूर्ण छ र यसलाई योजनाबद्ध तरिकाले हामीले चौरा पर्यटकीय नगरीको काखमा रहे पनि पर्यापर्यटनसँग चाहिँ एकदम योजनाबद्ध रूपमा चाहिँ जोड्न नसकेका कारणले यो अलिकति पछाडि परेको हो कि भन्ने कुरा चाहिँ हामीलाई भान भइरहेको छ र यो सम्पूर्ण संरक्षण कर्मीहरूको ध्यान त्यतातिर आकर्षित भइरहेको कुरा पनि हामी सबैलाई जानकार छँदैछौँ. र विशेषतः बर्ड एजुकेसन र बेसले चाहिँ यो जनकौली सामुदायिकको कोरिडोरलाई चाहिँ
यो वनको हबको रूपमा चाहिँ परिचित गराउनु पर्छ, यसलाई त्यसकै विशेषता अनुसार लिएर जानुपर्छ। यहाँ तपाईँ 200 प्रकारका चराहरू चाहिँ हेर्न देख्न पाइन्छ, यसको विशेषता चाहिँ छुट्टै छ है भनेर मृगञ्ज उपभोक्ता समितिलाई जानकारी गरिरहनु भएको छ। हाम्रा आदरणीय चाहिँ बर्ड एजुकेसनका टिका गिरी होइन बासुदाई लगायत अन्य सबै साथीहरूले चाहिँ यो कुरा जिकिर गरिरहनु भएको छ र उहाँहरूले बेला बेलामा चाहिँ यो चराको चाहिँ अवलोकन गरेर त्यसको रिपोर्टहरू पनि हामीलाई प्रस्तुत गरिरहनु भएको अवस्था छ। त्यस कारण यसको यो जनकौली सामुदायिक वनको त्यो सम्भावना छ भन्ने कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। र अर्को कुरा वन्यजन्तु सप्ताहको क्रममा हामी तेस्रो दिन आइपुग्दा एकदम उपस्थिति पातल लिएको कुरा टिका दाईले गर्नुभएको छ, त्यो एकदम यथार्थ र कटु सत्य नै हो भनेर भन्नुपर्छ। हामीले विगतका दिनहरूभन्दा यो ह्रास हुँदै गएको छ, यो कहाँ के तालमेल मिलेको छैन र सौरा पर्यटकीय नगरीमा चाहिँ व्यवसायीहरूको चाहिँ प्राकृतिक स्रोत साधन अब हामीले भन्नै पर्ने हुन्छ, प्राकृतिक स्रोत साधनको समुचित उपयोग गर्ने क्रममा चाहिँ व्यवसायी र पर्यटन व्यवसायीहरू चाहिँ अग्रगतिमा हुनुहुन्छ त्यसको लाभांश लिनेमा भने यसको संरक्षणको क्रममा चाहिँ के देखिया छ भने कृषक महिला समूहहरू नेचर गाइडहरू होइन यो क्षेत्र जो चाहिँ श्रमसँग सम्बद्ध हुनुहुन्छ उहाँहरू मात्र अग्रसर भइरहेको अवस्था पनि हामीले देखेको छ। यी कुराहरूलाई हामीले चाहिँ सम्बद्ध निकायहरूमा र विभिन्न महत्त्वपूर्ण फोरमहरूमा चाहिँ एउटा एजेन्डाकै रूपमा चाहिँ हामीले मृगञ्ज उपभोक्ता समितिले प्रस्तुत गर्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो कुरामा नीति नियम पालन गर्ने कुरामा र जुन एउटा अस्ति हाम्रो दुर्घटना भयो त्यो मानवीय स्वभावका कारणले पनि केही कमी कमजोरीहरू त्यहाँ इररहरू चाहिँ भएकै छन् र त्यो चाहिँ कुन पक्षबाट अलि बढी कमजोरी भयो त होइन त्यहाँ जान नेचर गाइड चाहिँ पर्यटकलाई घुमाउन लिएर जाँदाखेरि कम्तीमा 2 पर्यटकहरू हुनुपर्ने हाम्रो व्यवस्था छ, त्यो व्यवस्थाको कारण कुन पक्षले गरेन, किन कडाई गरेन, हामीले किन कडाई गर्न सकेनौँ, हाम्रा बाध्यताहरू के छ, यी कुराहरूको सबै कुराको समीक्षा गर्नको लागि मैले मेयर साहबलाई प्रमुख संरक्षण अधिकृतलाई पर्सिको लास्टको दिनको चाहिँ अन्तर्क्रिया कार्यक्रममा चाहिँ तपाईँहरूले दिनभरि समय दिनुपर्छ र यो कार्यक्रमलाई चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गरेर चाहिँ जानुपर्छ भनेर मैले अनुरोध गरेको छु, उहाँहरू आउँछु भन्नुभएको छ। यी यहाँहरूले उठाएका सबै सवालहरू त्यो दिन चाहिँ एजेन्डाका रूपमा मृगञ्ज उपभोक्ता समितिले प्रस्तुत गर्नेछ र यहाँहरूले आफ्ना विचारहरू उच्चतम फोरममा राख्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र विषय पनि हो र तपाईँहरूले हामी चाहिँ धेरै ठुलो कुरा नगरिकन हामी मानसिक रूपमा तनाव रहेको बेलामा घरको आँगनीमा बसेर कुर्सीमा बसेर हाम्रो घर आँगनमा भएको चाहिँ भँगेराको चर्तिकला चाहिँ यसो निहालेर हेर्ने हो भने पनि त्यतिको सानो एउटा दृश्यले पनि हाम्रो मानवीय चाहिँ जुन तनावहरू भएको हुन्छ त्यो थकाइहरूलाई चाहिँ मेटाउँछ भने सिङ्गो प्रकृतिमा हामी हिँड्दाखेरि त्यसको छुट्टै आनन्द चाहिँ छ जो चाहिँ हामी नेपालीले पाएछौँ विदेशीहरूले पाउन सकेका छैनन् होइन। त्यसमा हामीसँग जे छ त्यसमा हामीले गर्व गरेर त्यसलाई समुचित उपयोग गर्न नसक्नका कारणले हामी पछि परेको भन्ने कुरा त अब यो प्रश्न देखिरहेको छ। यस कारण पनि यो सप्ताहले चाहिँ एउटा जनतामा उत्साह उत्प्रेरणा जगाउने कार्यक्रम मात्र साङ्केतिक कार्यक्रम मात्र हो, त्यसैले अब हामी यो सप्ताह अन्तर्गतको भोलिको कार्यक्रममा अब हामी चाहिँ विशेषतः प्रकृतिमा पनि आयौँ भने अब हामी विद्यालय स्तरमा जाँदैछौँ र भोलिको कार्यक्रममा हामीले 4 कक्षादेखि 5 कक्षासम्मका हाम्रा साना साना बालबालिकालाई चाहिँ प्रकृति भनेको के हो, गैँडा भनेको के हो, नदी भनेको के हो, वन भनेको के हो भन्ने कुरा उनकै दिमागले चाहिँ एउटा चाहिँ कागजमा चाहिँ प्रतीकात्मक रूपमा लेखाउने कार्यक्रम चित्रकला कार्यक्रम राखेका छौँ जो एकदम फलदायी हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ भने 6 कक्षादेखि 9 कक्षासम्मको एउटा मानसिक रूपमा चाहिँ तयार भएको एउटा युवाले प्रकृतिलाई कसरी बुझेको छ त प्रकृति र मानवको सहअस्तित्वलाई कसरी बुझेको छ भन्ने कुरा उसकै मुखारविन्दबाट चाहिँ सुन्नको लागि हामी आतुर छौँ र हामीले एउटा व्यक्तित्व कला नगर रत्नगरको नगर स्तरीय व्यक्तित्व कला प्रतियोगिता पनि हामीले राखेका छौँ। यस कारण यो आजको यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना बालबच्चाहरूलाई त्यो कार्यक्रममा सहभागी गराएर एउटा प्रकृति प्रेमसँग सम्बद्ध बनाउन आफ्ना बाल बालिकालाई बनाउन पनि म हार्दिक अपिल गर्दै भोलिको कार्यक्रमलाई आजको 4 बजेसम्म पनि यहाँले बालबालिकाहरूको नाम दर्ता गर्न सक्नुहुनेछ भन्ने पनि म हार्दिक अपिल गर्दै र आजको यो कार्यक्रमको संयोजन गर्ने हुने जनकौली मध्यवर्ती सामुदायिक वनका अध्यक्ष लगायत सम्पूर्ण परिवार र यसको संयोजनमा अग्रगतिमा चाहिँ कार्यान्वयनमा जानुहुने
नेचर गाइड एसोसिएसन र बर्ड एजुकेशन सोसाइटी सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै कृतज्ञता व्यक्त गर्दै अबको यो कार्यक्रम हामी चरा अवलोकन गरेर हामीले गरेको अवलोकनले अरू साथीहरू पनि यहाँ आउन लाभान्वित हुने अवसर पनि प्रदान होस् र उत्प्रेरणा पनि जागोस् भन्ने साङ्केतिक रूपमा भए पनि हामी आज यो चराको अवलोकन गर्दैछौँ र यसको रिपोर्ट हामीले 7 गतेको अन्तर्क्रियाको कार्यक्रममा यहाँहरूले आफ्नो फोरमबाट उठाइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। यो वन्यजन्तु सप्ताहको आजको प्रमुख अतिथि हाम्रो यस वन्यजन्तु सप्ताहका मूल आयोजक समितिका अध्यक्ष एवं मृकुञ्ज उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेजी, त्यसै गरेर यस चितवन राष्ट्रिय निकुञ्जका रेन्जर सर अक्षय चौधरीज्यू र जन बाघमारा सामुदायिक वनका अध्यक्ष हाम्रा जितबहादुर तामाङज्यू, आज यस कार्यक्रमलाई सफल पार्नलाई हाम्रा सहयोगी संस्था बर्ड एजुकेसन सोसाइटीका अध्यक्ष टिका गिरीज्यू, त्यसै गरेर हाम्रा नेचर गार्ड एसोसिएसनका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण संरक्षणकर्मी, हाम्रा विभिन्न सङ्घ संस्थाबाट कृषक मञ्चबाट पाल्नुहुने दिदीबहिनीहरू लगायत हाम्रा पत्रकार साथीहरू र यहाँका सम्पूर्ण हाम्रा जनकली सामुदायिक वनका पदाधिकारी तथा सदस्यजीवहरू सम्पूर्णलाई म एकमुष्ट बिहानी नमस्कार गर्न चाहन्छु र ढिलै भए पनि 2081 को आउन अवसरमा सबै मित्रजनहरूलाई सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्न पनि चाहन्छु। आज सम्पूर्ण कुराहरू यहाँ जुन एउटा वन्यजन्तु सप्ताह मनाइरहेका छौँ यो के का लागि भन्ने कुरा स्पष्ट पारिसक्नु भएको छ, यसलाई मैले धेरै भनिरहनु पर्दैन र विशेष धन्यवाद म दिन चाहन्छु हाम्रा मृकुञ्ज उपभोक्ता समितिका अध्यक्षज्यू, बाघमारा सामुदायिक वनका अध्यक्षज्यू लगायत यहाँका प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ। यहाँ सम्भावना प्रचुर छ, चुनौती भए पनि त्यसलाई हामीले ग्र्याप गर्न सक्छौँ र आगामी दिनमा त्यो सम्भावनालाई जतिसक्दो चाँडो अगाडि बढाउनुहुनेछ भन्ने उहाँहरूले मलाई साथ सहयोग अहिलेसम्म पनि दिइराख्नु भएको छ र आगामी दिनमा पनि दिनुहुनेछ भनेर प्रतिबद्धता पनि जनाइसक्नु भएकोमा म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यसै गरेर यहाँका जुन एउटा पर्यापर्यटनमा सम्भावनाका कुराहरूलाई पनि यहाँ पत्रकार साथीहरूले समय समयमा आएर मैले नबोलाउँदा पनि उहाँहरू आफै स्वतस्फूर्त रूपमा आएर यहाँ जुन जनकौली सामुदायिक वनको यहाँको जुन एउटा सम्भावनाहरू छ पर्यापर्यटनमा जुन एक किसिमको भनौँ न एउटा कोसी ढुङ्गामा साबित हुनसक्छ भनेर त्यस्ता किसिमको सम्भावनाहरू यहाँहरूले उजागर गरिदिनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु र जहाँसम्म आजको कार्यक्रम छ यो विशेष यो क्षेत्र भनेको मैले भन्दा पनि यहाँका जो नेचर गाइड साथीहरू बर्ड एजुकेसनका हाम्रा अग्रजज्यूहरू उहाँहरूले भारतको बर्ड के अरे यो भारतमा रहेको भरतपुर बर्ड सेन्चुरी भन्ने एरिया एउटा छ त्यो एरियाभन्दा यो कम छैन, त्यहाँभन्दा नि यहाँ सम्भावनाहरू प्रचुर छ, यसलाई अझ व्यवस्थित गर्न सकेमा यहाँ चाहिँ हामीले थोरै समयमा धेरै चराहरू अवलोकन गर्न सक्छौँ भनेर र अहिलेसम्म उहाँहरूले नै दिनुभएको चेकलिस्ट अनुसार 210 चराहरू हामीले यहाँ वर्षभरिमा प्राप्त गरेका छौँ र अहिले थोरै 1-2 घन्टाको पनि हाम्रो यहाँ बर्डिङ गर्दाखेरि त्यतिखेर हामी धन्य 100 स्पेसिस हामीले जतिखेर पनि हामीले देख्न सक्छौँ, त्यस्तो सिजनेबल चराहरू होइन अफसिजनमा आउने चराहरू धेरै यहाँ चाहिँ तपाईँको हामीले पाउन सक्छौँ। अब अहिले भनौँ न समरमा आउने विभिन्न किसिमका चराहरू जुन एउटा माइग्रेट बर्डहरू यहीँ आएर उनीहरूले ब्रिडिङ गरेर फेरि फर्केर पनि जान्छन्, जस्तै फ्लाइट प्याराडाइज फ्लाइ क्याचर लगायत अन्य चराहरू यहाँ उनीहरूको एउटा उचित बासस्थान उचित ब्रिडिङ गर्ने स्थान पनि रहेको छ भने यहाँ वन्यजन्तुको हिसाबले अघि नै व्यक्त गरिसक्नु भएको छ, सरीसृपको हिसाबले अब गोहीहरू होइन अब अन्य अब जनावर भनौँ न जनावरहरू पनि यहाँ प्रशस्त रूपमा सानो वन भए पनि 106 हेक्टरमा फैलिए तापनि यो चाहिँ वन चाहिँ एउटा आफैमा एउटा
प्रकृतिको रूपमा एउटा सम्भावनाको रूपमा प्रचुर सम्भावना बोकेको स्थान रहेकोले यसलाई अगाडि बढाउनको लागि मैले यहाँभन्दाको अगाडि कार्यक्रममा यहाँहरू समक्ष पनि व्यक्त गरेको थिएँ। मैले थोरै अलिकति प्राविधिक कारणले गर्दाखेरि यहाँ जुन हामीले जङ्गल ड्राइभ गर्ने भनिएको थियो त्यसै गरेर अन्य एक्टिभिटिजहरू हामीले भनेका थियौँ त्यसलाई हामी थोरै प्राविधिक कारणले गर्दाखेरि हामीले यो नयाँ वर्षमा सुरुवात गर्न नसके तापनि आगामी दिनमा यथाशीघ्र यसै वर्ष हामीले सञ्चालन गर्ने नै छौँ भन्दै मैले यहाँ धेरै भनिरहनुभन्दा पनि आज यो जुन वैशाखी गते नै एउटा नेचर गाइड भाइको एउटा गैँडाको आक्रमणबाट देहान्त हुन पुग्यो। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दै अब यस्तो दुःखद घटनाहरू नहोस् भनेर त्यसको लागि अपनाउनु पर्ने जनकौली मन्त्रीप्रति सामुदायिक वनले गर्नुपर्ने भूमिका खेल्नुपर्ने भूमिका आज हामी यो कार्यक्रम यो उद्घाटन भइरहँदा यसभन्दा अगाडि पनि सामान्य छलफल गरेका थियौँ त्यसमा महत्त्वपूर्ण उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ सेफ्टीका कुराहरू गर्नुभएको छ हामीले वनले अपनाउनु पर्ने यी कुराहरू गरिदिनुहोस् त्यसमा गाइड साथीहरूलाई र अन्य यहाँ घुम्न आउने पर्यटनहरूलाई सुरक्षित हुनसक्छ भनेर त्यसरी ठाउँ ठाउँमा मचानहरूको कुराहरू आइरहेको छ ठाउँ ठाउँमा अब टावरहरूको कुराहरू आइरहेको छ ती कुराहरूमा चितवन नेसनल पार्कका यहाँ प्रतिनिधि हुनुहुन्छ रेन्ज साहब र मरिकुञ्जका अध्यक्षजी हुनुहुन्छ ती कुराहरूमा सहज वातावरण बनाइदिनु हुनेछ र हाम्रो एउटा गच्छेर क्षमताअनुसार हामीले ती कुराहरूलाई हामीसँग भएको स्रोत साधनलाई प्रचुर मात्रामा प्रयोग गर्नेछौँ भन्दै संरक्षणमा सबैभन्दा पहिला संरक्षण त्यसपछि त्यसको लागि उपयोग हामी संरक्षणमा सधैँ प्रतिबद्धता रहँदै आज यो चरा अवलोकन कार्यक्रमको पहिलो सत्र पनि यहीँ समापन भएको जानकारी गराउँदै हाम्रो कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु। हस्त, धन्यवाद।